युट्युबले कुन अपडेट कहिले दिन्छ, कसरी थाहा पाउने आफ्नै घरमै बसी बसी आफ्नै मोबाइलबाट। नमस्कार साथीहरू, मारा मुरत हजुरहरूलाई र मुरत अफिसियल च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, आजकै यस भिडियोमा हामी कुरा गर्छौँ कि युट्युबले कुन अपडेट कहिले दिन्छ, कसरी थाहा पाउने। साथीहरू, मानव तपाईँ एउटा सानो क्रिएटर हुनुहुन्छ, एउटा सानो युट्युबर हुनुहुन्छ भने युट्युबले कुन अपडेट कहिले दिन्छ भन्ने कुराको जानकारी चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनुहोला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनुहोला। र यो सानो भिडियो तपाईँले कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। र यो सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनुहोला। ला साथीहरू, यति गरेपछि हामी के गर्छौँ, यो भिडियोलाई अगाडि बढाउँछौँ। साथीहरू, युट्युबको चारवटा अफिसियल च्यानल रहेछ साथीहरू, जुन च्यानलको मार्फतबाट युट्युबले धेरै युट्युबर साथीहरूलाई, अर्थात् सम्पूर्ण युट्युबर साथीहरूलाई आफूले के कुरा गर्छ, के कुराको अपडेट गर्छ, के कस्तो फेसिलिटी लगाइरहेछ युट्युब च्यानलमा भन्ने कुराको भिडियो बनाएर अलरेडी हालिदिन्छ युट्युबमा साथीहरू। त्यही भिडियो हेरेर जसलाई थाहा छ सम्पूर्ण क्रिएटरहरूले युट्युबले कुन अपडेट कहिले ल्याइरहेछ भन्ने कुराको जानकारी पाउनुहुन्छ साथीहरू। आजको मैले त्यो चारवटा युट्युब च्यानलहरू के हुन् भन्ने कुराको हजुरलाई जानकारी गराउन गइरहेछु। साथीहरू, तपाईँले पनि ती च्यानललाई सब्सक्राइब गरेर राख्नुहुन्छ भने तपाईँको मोबाइलमा पनि, अर्थात् तपाईँको मोबाइलमा पनि त्यो युट्युब च्यानलले कुन अपडेट कहिले गरेछ भन्ने कुराको नोटिस आइहाल्छ। र तपाईँले त्यो भिडियो हेरेर कुन युट्युबले कुन अपडेट के को बारेमा दिएछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। ला साथीहरू, भिडियो धेरै लामो नगरिकन हामी फटाफट मोबाइलको होम स्क्रिनमा जाउँ र फटाफट कलिङ गरेर हेरिहालौँ। ला साथीहरू, भिडियो सुरु गरौँ। सब्सक्राइब टु माय च्यानल एन्ड अल्सो प्रेस दिस बेल आइकन। साथीहरू, हामीहरू मोबाइलको होम स्क्रिनमा आइसकेछौँ। अब हामीहरूले के गर्नुपर्छ भन्दाखेरि युट्युबले कुन अपडेट कहिले दिन्छ, युट्युबले कुन अपडेट कहिले ल्याउँछ, गुगलले कुन अपडेट कहिले दिन्छ भन्ने कुराको जानकारी पाउनको लागि हामीले युट्युबलाई ओपन गर्नुपर्ने हुन्छ र युट्युबको चारवटा अफिसियल च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। साथीहरू हेर्नु, साथीहरू मैले युट्युबलाई ओपन गरिसकेछु साथीहरू, र फर्स्ट युट्युब को अफिसियल च्यानललाई सर्च गरिसकेछु साथीहरू। हेर्नुहोस्, युट्युब क्रिएटर्स भनेर यो हो युट्युबको अफिसियल च्यानल साथीहरू। अब युट्युबले कुनै पनि अपडेट दिन्छ भने यो च्यानलमा भिडियो बनाएर अलरेडी हालिदिन्छ साथीहरू। जुन भिडियोबाट तपाईँले जुन भिडियो हेरेर कुन अपडेट हो, कसरी यसले काम गर्छ हेर्न सक्नुहुन्छ। र सेकेन्ड नम्बरमा तपाईँको छ गुगल। अब यो गुगल च्यानलबाट, गुगलको पनि एउटा अफिसियल च्यानल रहेछ साथीहरू, जसको नाम नै गुगल हो साथीहरू। हेर्नुहोस्, मैले यहाँ तपाईँको सम्बन्ध ओपन गरिसकेको छ साथीहरू गुगल। अब यसलाई सर्च गर्नको लागि तपाईँले सिम्पली युट्युबमा गएर सर्च बारमा क्लिक गरेर यसलाई डाइरेक्टली सर्च गर्नुपर्ने हुन्छ साथीहरू। तर सर्च गर्दा तपाईँले के कुरामा ध्यान दिनुपर्छ साथीहरू, गुगल मात्रै तपाईँले लेख्नुभयो भने यो देखाउन साथीहरू, त्यही भएर तपाईँले गुगल च्यानल लेखेर सर्च गर्नुपर्ने हुन्छ साथीहरू। अब गुगलले कुन अपडेट कहिले दिन्छ र कुन अपडेट कहिले ल्याउँछ र के फेसिलिटीहरू, के सेवा सुविधाहरू र के कस्तो नयाँ इन्फर्मेसनहरू आफ्नो युजरहरूलाई दिन चाहन्छ भन्ने भिडियो बनाएर यसले पनि आफ्नो अफिसियल च्यानलमा राखिदिन्छ साथीहरू। यहाँबाट तपाईँले पनि भिडियो हेरेर हेर्न सक्नुहुन्छ। र थर्ड नम्बरमा तपाईँको रहेछ क्रिएटर इनसाइडर साथीहरू। यो नै हो मोस्ट इम्पोर्टेन्ट च्यानल। युट्युबको अपडेटको बारेमा तपाईँले जानकारी चाहनुहुन्छ भने तपाईँले यो च्यानललाई त अलरेडी नै सब्सक्राइब गरेर राख्नुपर्ने हुन्छ साथीहरू। मानौँ तपाईँले मैले अघिको भनेको दुईवटा च्यानललाई सब्सक्राइब गर्नुभएछ भने त्यसबाट केही फरक त्यति पर्दैन, तर गर्नुहोला, त्यस्तो मैले भनेको छैन कि गर्नु पर्दैन। तर क्रिएटर इनसाइडर युट्युब च्यानललाई तपाईँले आफ्नो च्यानलबाट सब्सक्राइब गरेर राख्नुहोला। अब यसमा के हुन्छ, युट्युबको गुगलको अब जति यसको पार्ट पूर्जाहरू छन्, जस्तै युट्युब भयो गुगल भयो, अब यिनीहरूले जुन जुन फिचरहरू लन्च गर्छन्, जे जे सुविधा सुविधाहरू ल्याउँछन् र जे जे अपडेटहरू दिन्छन् सम्पूर्णको भिडियो बनाएर यो क्रिएटर इनसाइडर च्यानलमा हालिदिन्छन्। यहाँबाट तपाईँले जानकारी पाउन सक्नुहुन्छ इजिली। र एउटा रहेछ युट्युब क्रिएटर इन्डिया। अब तपाईँले यसको बारेमा इङ्ग्लिस बुझ्नुहुन्न तपाईँले, अब यी मैले भनेको अगाडिको सबै च्यानलहरू इङ्ग्लिसमा भिडियो बनाएर अपलोड गर्छन्, अनि युट्युब क्रिएटर इन्डिया भनेको च्यानल हिन्दीमा भन्छन् साथीहरू। यिनीहरूको भोइस, यिनीहरूको ल्याङ्ग्वेज हिन्दीमा हुन्छ साथीहरू। मान तपाईँले इङ्ग्लिस आउँदैन भने तपाईँले यी च्यानललाई सब्सक्राइब गरेर राख्नुभएछ भने यहाँबाट तपाईँले डाइरेक्टली जुनसुकै अपडेटको बारेमा जानकारी लिन सक्नुहुन्छ साथीहरू। यसरी सम्पूर्ण
युट्युबर साथीहरूले यही च्यानलहरूको मार्फतबाट युट्युबले कुन अपडेट कहिले दिन्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। एउटा कहिले क्या के कन्डिसन हुन्छ, युट्युबले सम्पूर्ण क्रिएटरहरूको जिम्मेक गरिदिन्छ, अर्थात् कुन अपडेट कहिले दिन्छ भन्ने कुराको जिम्मेल गरिदिन्छ, जहाँबाट पनि उहाँहरूले जानकारी पाउन इजिली सक्नुहुन्छ। साथीहरू साथीहरू तपाईँले पनि यी चारवटा युट्युबको अफिसियल च्यानललाई सब्सक्राइब गरेर राख्नुभएछ भने तपाईँले जुनसुकै युट्युबको नयाँ अपडेटलाई सजिलैभन्दा सजिलै छिटोभन्दा छिटो आफ्नो मोबाइलमा हेर्न पाउनुहुनेछ। साथीहरू यसरी जुनसुकै युट्युबरले ठुल्ठुला युट्युबरले पनि यी चारवटा युट्युबको अफिसियल च्यानललाई सब्सक्राइब गरेर राखेको हुन्छन्। यी भिडियोहरू उहाँहरूले यी युट्युबको अफिसियल च्यानलको भिडियो हेरेर अपडेटको बारेमा हामीलाई इन्फर्मेसन दिन्छन्। साथीहरू कुनै पनि युट्युबरको डाइरेक्टली युट्युब कम्पनीसँग कन्ट्याक्ट हुँदैन साथीहरू, यो कुरो मैले स्पष्ट भनिरहेछु। साथीहरू उहाँहरूसँग कन्ट्याक्ट भनेको ट्विटरको माध्यमबाट ट्विट गर्ने हो र जिमेल गर्ने हो। साथीहरू साथीहरू तपाईँले पनि युट्युबको जुनसुकै अपडेटलाई यी चारवटा च्यानलको मार्फतबाट पाउन सक्नुहुन्छ इजिली। साथीहरू तपाईँहरू हेर्नुभयो कि कति मजाले कति सजिलोसँग हामीले आफ्नै घरमै बसी बसी आफ्नै मोबाइलबाट युट्युबले कुन अपडेट कहिले दिन्छ भन्ने कुराको जानकारी पाउन सक्यौँ। आई होप साथीहरू तपाईँहरूले यो भिडियो मन पर्यो होला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला, साथै तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला। र सानो भिडियो तपाईँले कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, र सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। ला साथीहरू भिडियो यति समयसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।